ओम नमो नारायणाय सबैलाई। हजुर नमो नारायण हजुर। के छ? केही बाँकी छ? गुरु हजुर, गुरु प्रारम्भ गरौँ हजुर। गुरु प्रणाम। नमस्कार ल सबैलाई। हजुर हजुर प्रणाम गुरु। नमस्कार नमस्कार गुरु। अब प्रणाम। ओम भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनूभिर्व्यासेमाहि देवाहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणः प्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिम् भक्तिं प्रयत्स परमां परिभावयामि। भक्तिं प्रयत्स परमां परिभावयामि। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदा झैं आज पनि हामीहरू यस सत्संगात्मक अनुष्ठानमा समुपस्थित भएका छौं। अष्टावक्र गीतामा आधारित सत्संगात्मक अनुष्ठानलाई निरन्तरता दिने क्रममा हामीहरू हिजो विचार गरिरहेका थियौं। अष्टावक्र गीताको पहिलो श्लोक कथं ज्ञानमवाप्नोति कथं मुक्तिर्भविष्यति वैराग्यं च कथं प्राप्तम् एतत् ब्रूहि मम प्रभो। यसैको समछन्द नेपाली पाइन्छ कसरी ज्ञान मुक्ति त्यो कसरी हुने मलाई भन्नुहोस् ब्रह्मन् वैराग्य कसरी हुने। यहाँ
अत्यन्तै मुमुक्षु भावमा पारङ्गत भएका राजा जनकले अष्टावक्रसँग यहाँ 3टा प्रश्न गर्नुभयो। एउटा ज्ञान विषयक प्रश्न, दोस्रो मुक्ति विषयक प्रश्न र तेस्रो वैराग्य विषयक प्रश्न। यी 3टा प्रश्न अति महत्त्वपूर्ण छ। त्यसमध्ये पहिलो प्रश्नमा आधारित भएर हामीहरूले हिजो चिन्तन गर्ने क्रममा विचार गर्यौं, चिन्तन गर्यौं र हामीहरूले अहिलेसम्म केही मनन र निधिध्यासन पनि अवश्यमेव गर्यौं होला। म यहाँहरू समक्ष निवेदन गरौं, वेदान्त भन्ने जुन ग्रन्थ हो, वेदान्त जुन हो, त्यो वेदान्त पढ्ने सुन्ने भन्दा पनि वेदान्तता साच्चा रूपले हुने हो, वेदान्त हुने हो। यहाँहरू समक्ष म निवेदन गरिराखेका छु, वेदान्त सुन्नु आफ्नो ठाउँमा छ, पढ्नु आफ्नो ठाउँमा छ। महत्त्वपूर्ण कुरा चाहिँ त के हो त भन्दा वेदान्त हुनु हो, वेदान्त हुनु हो। यसलाई म आज यहाँहरू समक्ष स्पष्ट गर्ने प्रयास गर्नेछु। जस्तै हिजो हामीहरूले सुन्यौं, ज्ञान 2 किसिमका हुन्छन्, एउटा परोक्ष ज्ञान र एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञानको प्रयोजन के हो? असत्वापादक आवरण भङ्ग गर्नु। अपरोक्ष ज्ञानको प्रयोजन के हो भन्दा अभानापादक आवरण भङ्ग गर्ने। अभानापादक आवरण भङ्ग भइसकेपछिको स्थिति के हुन्छ? यहाँ हेर्नुहोस्, पञ्चदशीको र अष्टावक्र गीताको अत्यन्तै अन्योन्याश्रित सम्बन्ध छ, तादात्म्य सम्बन्ध भने पनि हुन्छ। त्यसकारणले म यहाँहरू समक्ष निवेदन गरौं, यदि वेदान्तको प्रक्रियालाई राम्ररी बुझ्ने इच्छा भएका व्यक्तिहरूले, तपाई हामीहरूले पञ्चदशी अनिवार्य पढ्नु पर्दछ। हेर्नुहोस्, पञ्चदशी नपढिकन प्रक्रिया बुझिँदैन। गायत्री ब्रह्मग्राय गायत्रीका सच्चा उपासक विद्यारण्य स्वामीले गायत्रीकै आशीर्वाद प्राप्त गरेर अनि लेखेको जुन पञ्चदशी हो, पञ्चदशी पहिली गुरुमुख भएर एक आवृत्ति राम्ररी पढिसकेपछि मनन र निधिध्यासन पूर्वक यदि 15 आवृत्ति गर्छ भनेदेखि ब्रह्म ज्ञान उसलाई अवश्यमेव हुन्छ भन्ने गायत्री माताको वरदान छ। हेर्नुहोस्, पञ्चदशी त्यति महत्त्वपूर्ण छ। म यहाँहरू समक्ष निवेदन गरौँ, नभन्दै पञ्चदशीको तृप्ति प्रकरणमा छ यो श्लोक। अब तपाईहरू उहाँ कहाँ बस्नु भएको छ मैले देखिराखेका छैन, यहाँहरू निष्ठापूर्वक श्रद्धापूर्वक सुनिरहनु भएको छ भन्ने मलाई पूर्ण विश्वासका साथ म निवेदन गरिराखेका छु। तृप्ति प्रकरणको मैले हिजो श्लोक निवेदन गरेँ। परोक्ष ज्ञानतो नश्ये दशत्वा वृत्ति हेतुता अपरोक्ष ज्ञान नाश्या ह्यवाना वृत्ति हेतुता। अब त्यो जुन अपरोक्ष ज्ञान द्वारा जो अभानापादक आवरण भङ्ग हुँदाखेरिको स्थिति के छ? बडो मिठो शब्दमा विद्यारण्य स्वामी आज्ञा हुन्छ, अभानावरणे नष्टे जीवत्वारूप संक्षयात् कर्तृत्वाद्यखिल शोक संसाराख्यो निवर्तते। हेर्नुस्, अभानावरणे नष्टे, जब अभानापादक आवरण नष्ट भइसके पछिको स्थिति के हुन्छ भन्दा कर्तृत्वाद्यखिल शोक, कर्तृत्व भोक्तृत्व र ममत्व आदि गरेका जुन शोक हुन्, शोक भनेकै नि वास्तवमा के हो? छान्दोग्योपनिषदमा जगद्गुरु शंकराचार्यले भाष्य गर्दाखेरि भन्नुभएको छ, भाष्यमा शोक भनेको नि के त भन्दा कर्तृत्व भोक्तृत्वमेव शोक। शोक भनेको के हो? कर्तृत्व भोक्तृत्व नै हो। कर्तृत्व भोक्तृत्व जुन शोक हो त्यही नै संसार हो। संसार भनेर वास्तवमा हामीहरूले यो
घटपट आदि प्रपञ्चलाई, परिवारलाई, संसारलाई हामीले सम्झिएका हुन्छौँ संसार भनेर। संसार वास्तवमा त्यो त के संसार, त्यो त साधन हो, साधन। तर संसार भनेको के हो त भन्दा संसार कर्तृत्व भोक्तृत्वमेव संसार, कर्तृत्व भोक्तृत्वमेव शोक। यो शोक हो, शोक। कहाँबाट यहाँ यो खटखट आइराखेको छ, यसलाई बन्द गर्ने प्रयास गरौँ है महेशजी। त्यसको कारणले कर्तृत्व भोक्तृत्व, जुन कर्तृत्व भोक्तृत्व भाव र ममत्व भाव समाप्त हुन्छ। के अभाना पादक आवरण भङ्ग भइसकेपछि, अभाना पादक आवरण भङ्ग भइसकेपछि कर्तृत्व भोक्तृत्वादि र ममत्वादि सम्पूर्ण शोकहरू सब नाश भइसकेपछि उसमा हमेशा वृत्ति उदय, हमेशा त्यहाँ चिन्तन, हमेशा वहाँ चिन्तन, नित्य निरन्तर जो चिन्तन हुन्छ, त्यो चिन्तन के हुन्छ भन्ने कुरा हस्तामलकाचार्यको एउटा अनुभवबाट स्पष्ट हुन्छ। न मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्रा न ब्रह्मचारी न गृही वनस्थ्यो भिक्षुर्न चाहम निज बोध रूप। नाहम मनुष्यो, म मनुष्य होइन, न च देव यक्ष, म देव पनि होइन, यक्ष पनि होइन, न ब्राह्मण क्षत्रिय वैश्य शूद्र, म ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन। यी सबै शरीरमा आरोपित यी सम्पूर्ण धर्म हुन्। त्यसकारणले म शरीर होइन, शरीरदेखि पर रहेको निज बोध रूप, म बोध रूप हुँ। अर्थात् शुकदेव स्वामीको अत्यन्तै महत्वपूर्ण, अत्यन्तै अभ्यासमूलक, जुन अति हृदय स्पर्शी शब्दावलीलाई तपाईँ हामीहरूले अलिकति मनन गर्ने हो भने, गम्भीरताका साथ यदि त्यसलाई, श्रद्धाका साथ यदि त्यसलाई जप्ने हो भने, उच्चारण गर्ने हो भने, त्यसले तपाईँ हामीलाई त्यो स्थितिमा पुर्याउँछ जो अहिले म भनिराखेको छु। जस्तै सच्चिदानन्द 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 ओ सच्चिदानन्द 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 ओम। यो भाव अब यो भाव जो तन्मय, यो अत्यन्तै धप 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 बलिरहेको बत्ती जस्तो भएर यो भाव झललललल अत्यन्तै तदा ब्रह्ममुखी भएर रहन्छ। यसैलाई नै अखण्ड वृत्ति भनिन्छ। अब यहाँ पुगिसकेपछि तपाईँ हामीहरूले अति गम्भीरताका साथ मनन गर्नु पर्दछ। हेर्नुहोस्, सरल भन्दा अति सरल शब्दावली भित्र अति महत्वपूर्ण उच्च कोटिको चिन्तन, उच्च कोटिको विचार बोकेको छ अष्टावक्र गीताका यो पहिलो श्लोकले र पहिलो अध्यायले। किन यो पहिलो अध्यायमा नि सकेसम्म सबै शास्त्रको सार ल्याएर र वस्तुतः राजा जनकले प्रश्न गर्नुभयो र जनकलाई अष्टावक्रले उपदेश दिनुभएको छ। त्यसकारणले यो साह्रै उच्च कोटिको विचार चिन्तन छ। त्यसकारणले अब यहाँ जब र अखण्डाकाराकारी जब चित्त वृत्ति भइसकेपछि, त्यो वृत्ति भनिसकेपछि तपाईँ हामीहरूले फेरि आज पनि दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा स्वरूप, एउटा वृत्त्यात्मक ज्ञान। हेर्नुहोस्, यसलाई हो यो वृत्त्यात्मक ज्ञान भनेको, यो अखण्ड वृत्तिलाई लिएर भनेको। अब अर्को हुन्छ स्वरूप ज्ञान। स्वरूप ज्ञान चाहिँ के हुन्छ? त्यो स्वतः सिद्ध हुन्छ, स्वतः सिद्ध हुन्छ, त्यसलाई प्राप्त गरिरहनु पर्दैन। त्यो प्राप्तस्यरेव प्राप्ति, स्वरूप प्राप्ति भन्ने अर्थ गर्नुभएको छ टीकाकारहरूले यत्र तत्र सर्वत्र। त्यसकारणले त्यो स्वरूप भनेको चाहिँ प्राप्ति हुने होइन। यहाँ प्राप्ति शब्द प्रयोग गर्नुभएको हुनाले राजा जनकले गर्नुभएको जुन प्रश्न हो, त्यो प्रश्न मैले हिजो पनि यहाँहरू समक्ष निवेदन गरेँ। त्यो अखण्ड वृत्ति कसरी मलाई प्राप्त हुन्छ भनेर त्यो वृत्त्यात्मक ज्ञान विषयक प्रश्न गर्नुभयो। कुन अब त्यो अखण्ड वृत्त्यात्मक ज्ञान भइसकेपछि त्यहाँ के हुन्छ? बस यो वेदान्त सारमा यसको बडो महत्वपूर्ण किसिमले स्पष्ट राखिदिनु भएको छ। नित्य शुद्ध बुद्ध मुक्त स्वभाव परमानन्द
चित प्रतिबिम्ब परमानन्द रूप अहम अस्मि म नित्य शुद्ध बुद्ध मुक्त परमानन्द स्वरूप हुँ। म स्थूल शरीर होइन, म सूक्ष्म शरीर होइन, म कारण शरीर होइन, अपितु स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश अखण्ड बोध ब्रह्म म हुँ भन्ने किसिमको जो तन्मय तदाकार वृत्ति भइसकेपछि अब त्यहाँ जुन जो वृत्ति हुन्छ त्यो वृत्तिले के गर्दैछ भन्दाखेरि वास्तवले त्यो अहिलेसम्म म स्वयं प्रकाश चिदघन ब्रह्म हुँ भनेर नजान्नु रूप जुन अज्ञान छ त्यो अज्ञानलाई नाश गर्दिन्छ, त्यसले आवरण भङ्ग गर्दिन्छ। आवरण भङ्ग वृत्तिको प्रयोजन के हुन्छ भन्दा तीनटा प्रयोजन बताएका छन्। एउटा चितुपराग, एउटा आवरण भङ्ग अनि स्वस्वरूपानुभूति। बस यी बस्ती हुँदाखेरि के हो त भन्दा त्यो आवरण भङ्ग भयो। आवरण भङ्ग भइसकेपछि अनि त्यहाँ अति सावधान हुनुपर्ने हुन्छ। त्यहाँ अति सावधान, अत्यन्तै सावधान हुनुपर्छ। अब त्यो आवरण भङ्ग अहिले त हामीले अति सजिलो छिटै भन्यौं, अखण्ड वृत्ति भइसकेपछि अखण्ड ब्रह्माकाराकार जो चित्त वृत्ति भइसकेपछि भन्दा पनि अखण्ड वृत्ति नै भन्नुपर्छ। किनकि ब्रह्मको त कुनै छैन, सावयव वस्तु त होइन ब्रह्म। सावयवमा चाहिँ आकार बन्छ, त्यो ब्रह्माकार भन्नुभन्दा पनि त्यहाँ के भने अखण्ड वृत्ति भन्नु चाहिँ शास्त्र सम्मत र अनुभव सम्मत देखिन्छ। अखण्ड वृत्ति, त्यो अखण्ड वृत्ति भइसकेपछि त्यहाँ हेर्नुहोस्, त्यो अखण्ड वृत्ति भयो तर त्यो आवरण भङ्ग भएको छैन। त्यो विषयमा, त्यो बिन्दुमा पुगिसकेपछि तपाई हामीहरूले गरेको उपासनाको त्यो काम आउँछ। उपासना त्यो अखण्ड वृत्ति भएपछि चाहिँ उपासना गर्दै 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 गएर जब त्यहाँ ईश्वरको कृपा वर्षनु पर्छ अनि मात्र त्यो भङ्ग हुन्छ। यो कृपा वर्षिएपछि मात्र भङ्ग हुन्छ भन्ने कुरा श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 14औं अध्यायमा अथवा 13औं अध्यायमा चाहिँ विशेष गरेर जब ब्रह्माजी सारै नै व्यग्र हुनुभयो, व्यग्र भइसकेपछि अनि भगवान श्रीकृष्णले त्यो अविद्यालाई चट्टै काट्दिनु भयो भन्ने शब्द आउँछ। जस्तै इति रेसे तर्के निज महिमनि स्वप्रमितिके परत्रा जातो तन निरसन मुख ब्रह्म कवितो अनिसेपि द्रष्टुम किमिदमिति वा मुह्यति सति चछादाजो ज्ञात्वा सपदि परमो जाजवनिकाम। अजाजमनिकाम चछाद, अविद्यारूपी जुन पर्दा हो त्यो अविद्यारूपी पर्दालाई चछाद भनेको छट्टै काट्दिनु, पुरै छट्टै काट्दिनु। अनि त्यहाँ झलललललललल भगवान श्रीकृष्णको वास्तविक स्वरूपलाई त्यहाँ बुझ्नुभयो ब्रह्माजीले। अनि त्यहाँदेखि पछाडि अनि ब्रह्मस्तुति सुरु भएको हो। त्यतिखेर त्यहाँ हुन्छ, त्यहाँ त्यो कृपा नभइकन त्यो आवरण भङ्ग हुनेवाला छैन। त्यो आवरण भङ्ग हुनका लागि कृपा चाहिन्छ, त्यहाँ हो कृपा चाहिने। त्यसकारणले श्रुतिको पनि अत्यन्तै महत्त्वपूर्ण भनाइ छ। श्रुतिले पनि यसलाई सपोर्ट गरेको छ। यमेवैष वृणुते तेन लभ्य, यम एष वृणुते तेन लभ्य, जसलाई त्यो दयालु परमात्माले वर्ण गर्छ यो मेरो हो भनेर हो, त्यसले मात्र लभ्य भनेको प्राप्त गर्दैन। यसैलाई तुलसीदासले पनि, म तुलसीदास प्रति पनि म ठूलो आस्था राख्छु। हेर्नुहोस्, तपाई हामी सबैले तुलसीदास प्रति आस्था राख्नुपर्छ। तुलसीदास पनि एउटा अनन्य भक्त भगवानका। यसैलाई सपोर्ट गर्दै जो जानहि जेहि देहु जनाई, जो जानत तुमहि होइ जाई। जसलाई कृपा गर्नुहुन्छ प्रभुले
उसैको मात्र त्यो आवरण भङ्ग हुन्छ। त्यो आवरण भङ्ग गर्नका लागि प्रभुको कृपा चाहिन्छ, दया चाहिन्छ। प्रभुको कृपा नभइकन त्यो आवरण भङ्ग हुनेवाला छैन, त्यो सिद्धिमिति छैन। हेर्नुहोस्, त्यस कारणले तपाईहरुले उपासनालाई पनि सँगसँगै लानुपर्छ। मैले यहाँहरु समक्ष अघि निवेदन गरे, मैले मेरा बाणीहरु यहाँहरु समक्ष पस्कन शुभारम्भ गर्नुभन्दा पहिले नै वेदान्त भन्ने कुरा त हुने कुरा हो, वेदान्त हुने कुरा हो, पढ्ने कुरा होइन। साँचो भन्ने हो वास्तविक वेदान्तको मर्म, वेदान्तको किन भन्दा वेदान्तको अर्थ नै के हो। अब यसलाई हामी यो बिन्दुमा गएर अलिकति बुझौं। गम्भीर कुरा जनक राजाले अष्टावक्र प्रति राख्नु भएको छ, यो भाव त्यसभित्र छ। त्यसकारणले वेदान्त भनेकै के हो, यो वेदान्त सार नाम गरेका ग्रन्थमा पाइन्छ यो परिभाषा। वेदान्तो नाम उपनिषद प्रमाणम। वेदान्त भनेको के हो, उपनिषद प्रमाण हो। वेदान्त भनेको के, उपनिषद प्रमाण। अब त्यो उपनिषद प्रमाणको दुईटा व्युत्पत्ति हुन्छ, उपनिषदः प्रमाणम, उपनिषद प्रमाणम। उपनिषदेव प्रमाणम, उपनिषद प्रमाणम। त्यसकारण उपनिषदको लागि जो प्रमाण हुन्छ त्यसलाई के भनिन्छ, वेदान्त भनिन्छ। अब त्यसपछि उपनिषद भनेको के हो, यहाँहरुले विभिन्न पटक हरेक वक्ताहरूका मुखारविन्दबाट उपनिषद शब्दको अर्थ सुनिसक्नु भएको छ। तैपनि म मेरो तरिकाले, मेरो वस्तुतः मैले गुरुबाट प्राप्त भएको दृष्टि अनुसार म निवेदन गरौं। उपनिषद वस्तुतः भन्दाखेरि उपनिपूर्वक सल्द्र विसरण गत्यवसादने स्विति धातो कि प्रत्यांत स्वरूपम उपनिषद इति। हेर्नुस्, उपनिषद भन्नेमा के हुन्छ भन्दा उप नि र सद इति तीनटालाई बुझ्नुपर्छ। पहिले के उप नि अनि सद। सद चाहिँ यो के हो, धातु हो। सद चाहिँ के हो, धातु हो। त्यो धातु सल्द्री विसरण गति अवसादन, यी तीनटा अर्थ बोकेको, तीनटा अर्थवाला धातु हो सल्द्री धातु। सल्द्रीका धातु तीनटा, विसरण गति र अवसादन, यी तीनटा अर्थ छन्। त्यो उप र नि चाहिँ के हो त भन्दाखेरि उपसर्ग हो। उप र नि चाहिँ के हो, उपसर्ग हो। सल्द्री के हो त, सद चाहिँ के हो, त्यो धातु। त्यसमा के हो त भन्दा उपसर्ग, उपशब्दको अर्थ के हुन्छ भन्दा, उपशब्दको अर्थ सामान्य अर्थ, उपशब्दको अर्थ सामिप्य। अत्र उपसर्गेण सामिप्यम बोधयति भनेर उपसर्गको अर्थ हुन्छ सामिप्य। सामिप्यम च अत्र अत्यन्तै महत्त्वपूर्ण गम्भीर अर्थ गर्नुभएको छ। मणिप्रभा नाम गरेको जुन टीका छ, संस्कृतको टीका, मणिप्रभा टीकाकारले गर्नुभएको यो अर्थ म निवेदन गरिराखेको छु। उप सामिप्यम च अत्र जीव ब्रह्मणो ऐक्य रूपम विवक्षितम। सामिप्य त सामिप्य कस्तो सामिप्य भन्दाखेरि जीव र ब्रह्मको अभेद रूप सामिप्य। हेर्नुहोस् है, अब यहाँ जीव र ब्रह्मको अभेद रूप जो सामिप्य, जीव नै ब्रह्म हो भन्ने जुन बोध हो, जीव नै ब्रह्म हो भन्ने जुन समीपता, जीवो ब्रह्मैव नापर भन्ने जुन यो निश्चय हो, वास्तव यो चाहिँ के हो त भन्दा उपशब्दको अर्थ। उपशब्दको अर्थ सामिप्य मात्रै पुगेन, जीव ब्रह्मण हो अभेद रूपम विवक्षितम भन्नुहुन्छ, जीव र ब्रह्मको अभेद। अब नि छ, नि शब्दको अर्थ चाहिँ के हो त भन्दा निश्चय। त्यसकारणले उप र निको अर्थले नै तपाई हामीहरूलाई त्यहाँ पुर्यायो कि वास्तवमा जीव नै ब्रह्म हो, जीवो ब्रह्मैव नापरः भन्ने जो निश्चय हो, यो निश्चयको नाम नै के हो त भन्दा वास्तवमा उपनिको अर्थ। जीव र ब्रह्मको, जीव नै ब्रह्म हो भन्ने निश्चय नै के हो, उपनिको अर्थ हो। अब सदको अर्थ चाहिँ के हो त भन्दा जीव नै ब्रह्म हो भन्ने निश्चय भइसकेपछि के हुन्छ, सल्द्री विसरण भन्नुको मतलब विसरण हुन्छ। विसरण भनेको वास्तवमा के हुन्छ, नाश हुनु अथवा विस्तारै शिथिल हुँदै जानु। विसरण शब्दको अर्थ के हुन्छ, शिथिल हुँदै जानु। अनि यसमा के भयो, उपनिषादयति, उपनिषादयति वासनाम शिथिलीकरोति। हेर्नुस्,
उपनिषादयति पहिलो विसरणको जुन अर्थ छ त्यो अर्थ विसरणले के गर्छ भन्दा जन्म जन्मान्तर युग युगान्त कल्प कल्पान्तदेखि यो सांसारिक जुन बुद्धि, सांसारिक सत्यता, सांसारिक वास्तविकता, सांसारिक जो यथार्थ वस्तुतः अभिमुखीकरण थियो त्यसलाई वस्तुतः विस्तार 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 त्यो वासनालाई के गर्दा शिथिल गर्दै जाने। वासना एकैचोटि नाश हुने कुरा होइन यो। वासना त क्रमशः नाश हुँदै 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 जाने हो। त्यसकारणले उपनिषादयति वासनाम शिथिलीकरोति। हेर्नुस्, अब वासना शिथिल भएपछि के हुन्छ भन्दाखेरि उपनिषादयति गति भयो। त्यहाँ गति शब्दको अर्थ जानु भन्ने होइन, जानु होइन जान्नु हो। ए गत्यर्थ ते ज्ञानार्थ, ए ज्ञानार्थ ते गत्यर्थ। गति शब्दको अर्थ जानु को साथ साथै जान्नु हो। त्यसकारणले उपनिषादयति ब्रह्म गमयति बोधयति। अब ब्रह्म गमयति बोधयति, ब्रह्म जानेपछि के भयो वस्तुतः अनि अविद्या नाश भयो। त्यसकारणले अन्तिममा के त भन्दा उपनिषादयति अविद्या तत्कार्यम च नाशयति। उपनिषादयति अविद्या तत्कार्यम च नाशयति। अविद्या र अविद्याको कार्य नाश भएपछि के हुन्छ भन्दा जीवो ब्रह्मैव नापरः, यो निश्चय हुन्छ। त्यसकारणले मैले यहाँहरु समक्ष निवेदन गरेँ के त भन्दा उपनिषद भनेको वास्तवमा पढ्ने कुरा भन्दा पनि हुने कुरा हो। उपनिषद हुने हो, वेदान्त हुने हो, तर त्यो हुनका लागि वेदान्तले उपनिषद जुन ग्रन्थ हो त्यो ग्रन्थले अत्यन्तै महत्त्वपूर्ण गहन जिम्मेवारी, अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले यी उपनिषद नाम गरेका ग्रन्थ गीता, गीता भाष्य, ब्रह्मसूत्र, ब्रह्मसूत्र भाष्य, यी अष्टावक्र गीता र अवधूत गीता, राम गीता आदि पनि के हुन् त भन्दा यिनीहरू उपनिषद हुन्। किनकि जीव नै ब्रह्म हो भन्ने निश्चय गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले त्यसकारणले उपनिषदको मुख्य अर्थ भनेको के हो? ब्रह्मविद्या हो। ब्रह्मविद्या भनेको के हो? म नै ब्रह्म हुँ भन्ने निश्चय गर्नु हो। त्यो निश्चय गर्ने भन्ने कुरा के त निश्चय भनेको त्यो हुनु हो। त्यसकारणले यी गौण शास्त्रमा अरु शास्त्र उपनिषद ग्रन्थ आदि जति छन् यिनीहरू के त भन्दा गौण उपनिषद हुन्। मुख्य उपनिषद भनेको त जीवो ब्रह्मैव नापर, जीव नै ब्रह्म हो भन्ने जो निश्चय हो, निश्चयात्मक जो ज्ञान हो त्यसकारणले यो के हो त भन्दा यो वास्तवमा उपनिषदको अर्थ। त्यसकारणले उपनिषद स्थिति त्यो त्यहाँ स्थितिमा पुग्नका लागि तपाई हामीहरूलाई ठिक छ आफ्नो प्रयास गरेर गुरु वस्तुतः गुरुको कृपा, शास्त्र कृपा भइसकेपछि के हुन्छ? गुरु कृपा, शास्त्र कृपा र आत्म कृपाले चाहिँ कहाँ पुर्याउने हो? त्यो अखण्ड वृत्तिसम्म पुर्याउने हो। त शास्त्र कृपा भएन, गुरु कृपा भएन, आत्म कृपा भएन भनेदेखि वास्तवमा के हुन्छ? त्यो वृत्तिसम्म पुग्दैन। त्यो अखण्ड ब्रह्माकार अखण्ड वृत्तिसम्म पुग्ने चाहिँ प्रयास गर्नु पर्यो। तर त्यो अखण्ड वृत्तिले वस्तुतः गर्ने जो आवरण भङ्ग हो, त्यो आवरण भङ्ग गर्नका लागि चाहिँ आफ्नो प्रयासका साथ साथै त्यहाँ के हुनु पर्दछ? त्यो प्रयासका साथ साथै त्यहाँ ईश्वर कृपा पनि हुनु पर्दछ। ईश्वर कृपाको पात्र हुनका लागि बस के गर्नु पर्यो? उपासना गर्नु पर्यो। उपासना गर्ने। अब त्यसका साथ साथै म यहाँहरु समक्ष निवेदन गरौं, मैले यति गम्भीर किसिमले मैले यहाँहरु समक्ष निवेदन गरेँ, ब्रह्म उपनिषद भनेको वास्तवमा हुने हो। अब त्यसकारण त्यो गर्दाखेरि हामीहरूले यसरी वेदान्त सुन्दाखेरि तपाई हामीहरू पञ्चदशी सुनिरहनु भएको छ, तपाईहरु विशेष गरेर वस्तु उपनिषद सुनिरहनु भएको छ र त्यसै गरेर ब्रह्मसूत्र सुनिरहनु भएको छ। यी सुन्दाखेरि साधारण सरल साधारण सम्झेर यसको अवमूल्यन गर्नु हुँदैन। मैले यहाँहरु समक्ष पहिले पनि अलिकति संकेत गर्ने प्रयास गरेको थिएँ। वस्तुतः उपनिषद सुनिरहेको अवस्थामा यो अहिले साँचो भन्ने हो भने यो लकडाउन अथवा एकान्तवास बस्न बाध्य भएको हुनाले तपाई हामीहरू यो एउटा
यो विद्युतीय शक्तिद्वारा तपाईँ हामीहरू सुनिरहेका छौँ। साँचो भन्ने हो भने यस्ता ब्रह्म विद्या सुन्दाखेरि के गर्नु पर्यो? भइसकिसक्दाखेरि ब्रह्म पद्मासनमा बस्ने, पद्मासनमा बसेर एकाग्र चित्त भएर दायाँ बायाँ कतै मन नलगाइकन एकाग्र चित्तले श्रवण गर्ने। जस्तै ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुजी महाराजमा एउटा यस्तो तेज थियो, एउटा यस्तो दृष्टि थियो, एउटा यस्तो पावर थियो। कसैले गएर यसरी बसेर पर कुनामा बसेर सिरकले छोपेर यदि खुट्टाको बुढी अम्ठो यदि हल्लायो भने पनि उहाँ थाहा पाउनुहुन्थ्यो। र तैँले त्यो किन बुढी अम्ठो हल्लाएको, त्यहाँ त यहाँ बुढी अम्ठो हल्लाउन आएको होस् भनेर भन्नुहुन्थ्यो। त्यसकारणले त्यो के हो त तपाईँ हामीहरूले विचार गर्नुपर्ने कुरा भन्दाखेरि त्यो तपाईँ हामीहरूलाई सबक सिकाउनु भएको। त्यसकारण हामीहरूले अब यहाँ सुन्नु त हो नि, मोबाइल अगाडि राखेर ल्यापटप अगाडि राखेर यो वस्तुतः यो टिभी अगाडि राखेर वास्तवमा यहाँ अरू पनि काम गर्दै गरौँ, सुन्दै पनि गरौँ भन्यौँ भने यो ज्ञान ब्रह्म विद्याको के हुन्छ? अवमूल्यन हुन्छ। त्यो अवमूल्यन भयो भने के हुन्छ? जति हामीहरूलाई अन्तःकरणमा प्रभाव पार्नु पर्ने हो त्यो प्रभाव पर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यसकारण तपाईँ हामीहरूले जीवनलाई मनन शक्ति सम्पन्न मनुष्य शरीरलाई सार्थक गर्नका निमित्त हामीहरू यस्ता महत्त्वपूर्ण सत्सङ्गहरू गरिरहेका छौँ। त्यो सत्सङ्ग गर्दाखेरि को भावना के हुनुपर्छ? म वास्तवमा यहाँहरू समक्ष निवेदन गरिराखेका छु। अघिल्ला जन्मैका पनि शरीरमा पाप कति हुनन्, अनि फेरि यहाँ अझ अरू थपिन्या पनि हुनन्, भनी शुद्धि राख्न्या जनहरू दयाले तरिलिनन्। हेर्नुहोस्, आदिकवि भानुभक्तले यो सितिमिति भन्नुभएको होइन, दयाले तरिलिनन्। दया चाहिन्छ, दया त्यो तर्नका लागि, त्यो आवरण भङ्ग गर्नका लागि। त्यसकारणले असत्वापादक आवरण भङ्ग गर्ने ता के हो त भन्दा अपरोक्ष ज्ञान नै हो। त्यो ब्रह्माकाराकार वृत्तिले नै हो। तर त्यो वृत्ति वास्तवमा अत्यन्तै सबल हुनुपर्दछ, बलवान हुनुपर्दछ, शक्तिशाली हुनुपर्दछ। त्यो वृत्तिलाई सबल पार्ने, त्यो वृत्तिलाई शक्तिशाली बनाउने, त्यो वृत्तिलाई त्यो आवरण भङ्ग गर्न बाध्य गराउने चाहिँ के हो त भन्दा तागत हुनुपर्छ। त्यो तागत चाहिँ केले दिन्छ? तपाईँ हामीहरूको आचरणले दिन्छ। आचरण भएन, नियम भएन, निष्ठा भएन भने त्यो फितलो हुन्छ। त्यो फितलो, त्यसले कुनै त्यो प्रभाव पार्न सक्दैन, केवल मुखको मात्र ज्ञान हुन्छ। त्यसकारणले कविले भन्नुभएको छ, यही बिन्दुमा पुगेर विशेष गरेर यो शिवगोपाल रिसालजीको अत्यन्तै हृदयस्पर्शी कविता हो। मुखको ज्ञानले मात्र आत्मज्ञान हुने भए, रेडियो टेप सारा नै आजै मुक्त हुने थिए भन्नु। त्यसकारणले केवल यो रेडियो टेप को जस्तो मात्र भावना नभएर तपाईँ हामी प्रति उपासना मूलक यदि चिन्तन भयो भने त्यो आवरण भङ्ग भइसकेपछि त अवस्था स्थितिलाई अनि बस त्यो अखण्ड ब्रह्माकार जुन चित्त वृत्तिले आवरण भङ्ग गरिसकेपछि बस त्यहाँ झलललललललल आफू स्वयं प्रकाश रूपले परिनिष्ठित हुने, प्रतिष्ठित हुने जुन सौभाग्य तपाईँ हामीलाई प्राप्त हुन्छ। त्यसकारणले यहाँ वस्तुतः राजा जनकले अष्टावक्र ऋषिसँग यो भाव व्यक्त गर्नुभएको, हे प्रभु, यो वस्तुतः दुईटा हिजो वस्तुतः हिजोदेखि आजसम्म विचार गरे हामीले, एउटा वृत्त्यात्मक ज्ञान, एउटा स्वरूप ज्ञान। वृत्त्यात्मक ज्ञान भनेको चाहिँ त्यो वृत्ति चाहिँ प्राप्त हुने वृत्ति हो, प्राप्त हुनुपर्छ। तर अर्को त्यो वृत्तिले आवरण भङ्ग भइसकेपछि हुने जुन अनुभूति हो, त्यो अनुभूति चाहिँ के त भन्दा बस त्यहाँ स्वतः प्राप्त छ। त्यसलाई प्राप्त गर्नका लागि कहीँबाट खोजेर ल्याउनु पर्दैन, त्यो बस त्यही छ। त्यसकारणले त्यो स्वयं रूपमा भन्ने हो भने यही कुरालाई विवेक चूडामणि पनि यहाँहरू पढ्दै हुनुहुन्छ। विवेक चूडामणि पनि साह्रै महत्त्वपूर्ण ग्रन्थ हो। विवेक चूडामणिमा जगद्गुरु शङ्कराचार्यले भन्नुभएको छ, ज्ञाते वस्तुन्यपि बलवती वासना नादिरेसा, कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतु।
प्रत्यक तत्त्वात्मनि निवसेता सापनेया प्रयत्नान् मुक्तिं प्राहुस्तदिह मुनयो वासना तानवं यत। हेर, केवल यो विचार गर्दै जाँदा, चिन्तन गर्दै जाँदाखेरि म ब्रह्म हुँ भन्ने भावना त हुन्छ, म ब्रह्म हुँ भन्ने वृत्ति त हुन्छ, तर त्यो वृत्ति तुरुन्तै फेरि त्यो वासना समाप्त नभएको हुनाले त्यो वासनाले फेरि लिएर आएर म कर्ता, म भोक्ता, अर्थात् यो शरीरमा अथवा यो साधन कालमा तपाईहरुले त्यो अहमलाई पनि तीन रूपमा बुझ्नु पर्ने हुन्छ। एउटा शरीरसँग मिलेको अहम, एउटा अन्तःकरणसँग मिलेको अहम, र अब अर्को चाहिँ के हुन्छ भन्दा यो शरीरभित्र रहेर पनि कहीसँग नमिलेको जुन अहम हुन्छ, यो शरीरभित्र रहेर पनि कहीसँग नमिलेकालाई वेदान्तले के भन्छ? प्रत्यगात्मा भन्दछ। यो अन्तःकरणसँग मिलेकालाई के भन्छ? यसलाई चाहिँ प्रमाता भन्दछ। शरीरसँग मिलेको जो छ त्यसलाई चिदाभास भन्दछ। त्यसकारणले म चिदाभास पनि होइन, म प्रमाता पनि होइन, म स्वयं प्रत्यगात्मा हुँ भन्ने भावनाका साथ तपाईँ हामीहरूले यो शरीरभित्र रहेर शरीर रूपी साधनमा रहँदा रहँदै तपाईँ हामीहरू बस यसरी म प्रत्यगात्मा हुँ भन्ने भावनाले हमेशा प्रत्यगात्मामा रहने प्रयास गर्नुपर्दछ। धन्यवाद।